मनसुन लागेसँगै यति बेला बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको जोखिम वात्तै बढेको छ नेपालमा वर्षेनी पहाडी क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढी जस्ता घटना बढी हुने गरेको छ मनसुनको समयमा यस्ता घटना बढी हुने गरेकोले सरकारले पूर्व तयारीमा विशेष ध्यान दिन जरुरी छ तर हरेक वर्ष पूर्व तयारीमा जोड दिएको भने पनि उद्धार र राहत वितरण भने प्रभावकारी नहुने गरेको गुनासो पनि आउने गरेको छ एक रिपोर्ट नेपालको भौगोलिक बनावटका कारण बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको जोखिम उच्च हुने गरेको छ अन्य समयको तुलनामा मनसुनमा यस्ता घटना बढी हुने गरेकाले पनि यो समय आम नागरिकका लागि तनावपूर्ण हुन्छ सोही कारण सरकारले विपदको जोखिम न्यूनीकरण र प्रभावकारी उद्धार कार्यक्रमका लागि विशेष तयारी सुरु गरेको छ लमजुङमा यो वर्ष बाढी पहिरोको जोखिम न्यूनीकरणको तयारी सुरु भइसकेको छ प्राकृतिक विपदसँग जुन्नका लागि स्थानीय निकायले तदारुकता देखाएका छन् विबत व्यवस्थापन समितिको त्यो पुरानो दर रेटसँग मात्रै आश्रित हुनुहुँदैन हामी आपत पर्नासाथ हामी त्यो नियम कानुनभन्दा पनि माथि उठेर मानव सेवाको लागि तयार रहनुपर्छ जुट्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ त्यो अनुसार अगाडि जान्छ र म आम पालिकाका साथीहरूलाई पनि के आग्रह गर्छु भने हामी जति बेला पनि विपद आयो भने हामी सहयोगमा जुट्नुपर्छ त्यो जुट्नको लागि सबै साथीहरू तयार रहनु हुनु पनि मैले आग्रह गर्छु मनसुनजन्य विपदबाट गत वर्ष लमजुङमा एक सय बीस घरधूरीमा क्षति पुगेको थियो तीमध्ये बाढी पहिरोबाट सतासी घरमा पूर्ण क्षति पुगेको थियो भने तेत्तीस घरमा आंशिक क्षति भयो गत वर्षको बाढी पहिरोका कारण मर्स्याङ्दी करिडोर र दोर्दी करिडोरमा रहेको विभिन्न जलविद्युत आयोजनाहरूमा समेत क्षति पुगेको हो यस्तै म्याग्दी र कालीगण्डकीको दोभानमा अवस्थित बेनीमा दुवै नदीमा आउने बाढीले गर्ने कटानको जोखिम रहेकाले यसलाई नियन्त्रण गर्ने कामको थालनी भइसकेको छ गत वर्षमा कालीगण्डकीमा आएको बाढीले कटान गरेर बेनीमा करिब एक सय साठी मिटर दूरीमा ग्याभियन पर्खाल भत्काएको थियो सो स्थानलाई जोगाउन ठुला ढुङ्गा थुपारेर बोलर स्किङ बनाउन थालिएको छ यो बर्खामा मङ्गलाघाट र कालीपुल साइड गरे पनि यो उद्योगवाणी सङ्घको भवनभन्दा पछिल्लो साइडमा चाहिँ काम गर्न गाह्रो भएको कारण हामीले यो यो बर्खालाई मात्रै यो सुरक्षा गर्नको लागि अस्थायी सुरक्षाका लागि यो प्रकोप नआओस् भनेर हामीले बेन नगरपालिकाले निर्णय गरेर हामीले बगरबाट चाहिँ ठुल्ठुला ढुङ्गाहरू उहाँहरूलाई निशुल्क उपलब्ध गराएका छौँ र उहाँहरूको अरू बाँकी काम चाहिँ रूपातालले गरिरहेको छ यो निर्वाचन चुनावभन्दा अगाडि नै हामीले निर्णय गरेर दिएको हो तर उहाँहरूले चाहिँ अलिकति ठेकदारहरूको अलिकति नौ करोड पैतालिस लाखमा परियोजनासँग ठेका सम्झौता गरेको रौतहा बिएनबी कन्स्ट्रक्सनले कालीपुलमा अस्सी मिटर पक्की र मङ्गलाघाट स्थित म्याग्दी नदी किनारामा छयालिस मिटर कम्पोटेल पर्खाल निर्माण गर्ने काम अन्तिम चरणमा पुर्याएको छ गत बर्खाको बाढीले कटान गरेको ठाउँमा एक सय अडसठी मिटर आरसिसी पर्खाल निर्माण गर्ने सम्झौता छ त्यस्तै मुगुमा दैवी प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि ओडादेखि पालिकासम्म प्रकोप नियन्त्रण संरचना बनाइएको छ समिति नै बनाएर प्रकोपको समयमा राहतको जोहो गर्नेदेखि उद्धार कार्यको पूर्व तयारी थालिएको हो नेपालको भौगोलिक बनावटका कारण यस्ता प्राकृतिक विपदको जोखिम उच्च छ सोही कारण समयमै जोखिम न्यूनीकरण पूर्व तयारी र विपदपछि उद्धार राहत तथा पुनर्स्थापनाका लागि सबै पक्ष जुट्न आवश्यक छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियार म्याग्दीबाट साधन रामजाली र मुगुबाट दानबहादुर बुढाको रिपोर्ट